स्वागत छ यहाँनिर तपाईँहरू सबैजनालाई. यो कति राम्रो क्युट देखिरहेछ यो प्लान्टको यो सानो सानो बिरुवाहरू कटिङहरू. मैले चाहिँ यिनीहरू मेरो आफ्नै कलेक्सनको टुक्राहरू निकालेर कटिङहरू निकालेर पानीमा जरा निकाल्दै गरेको हो यिनीहरू है. कति राम्रो देखेछ होइन. हेर्नुहोस् न, केही पनि दबाईहरू नचलाइकन नेचुरल कटिङ लिएर पानीमा राखेर त्यो जरा आफूलाई उम्रिन दिइराखेको छु. अनि जरा निस्केपछि चाहिँ यिनीहरू माटोमा लगाएर सार्ने. अनि एउटा बिरुवाबाट दुई तिनवटा बिरुवा यसरी बनाउन सकिन्छ. यो प्रोसेसलाई इङ्ग्लिसमा प्रोपोगेट भनिन्छ है. आउनुहोस् म यिनीहरूको नाम एउटा एउटा भन्छु है त जरा देखाउँदै. यो चाहिँ स्ट्रिङ अफ हार्ट हो, यसलाई स्ट्रिङ अफ हार्ट भन्छ. यो ट्रेलिङ प्लान्ट हो. यो चाहिँ एकदम लहरा भएर एकदम लामो हुन्छ. अनि यो मैले जुन देखाउँदै गरेको छु यसको प्लान्टहरू मैले यता स्क्रिनमा लेखिदिन्छु, राखिदिन्छु है, तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ. यो स्ट्रिङ अफ पर्ल, सरी स्ट्रिङ अफ हार्ट, यसको जरा हेर्न सक्नुहुनेछ है. यिनीहरू सबै यसको नयाँ जराहरू हो है. पानीबाट निकालेर हेर्दाखेरि यस्तो देखिन्छ. यो चाहिँ स्ट्रिङ अफ हार्ट भयो. अनि यो क्रिसमस क्याक्टस, क्रिसमस क्याक्टस सकुलेन्ट हो. यो सकुलेन्टहरूलाई पनि यसरी पानीमा जरा उमार्न सकिन्छ है. यसरी निकालिहाल्यो, राख्न गाह्रो हुन्छ. हजुर, क्रिसमस क्याक्टस. अनि यहाँनिर बेयर पोज, सानो बेयर पोज है. बेयर पोजको चाहिँ सानो टाइनी लिभ्सहरू आइरहेछ होइन. अनि यहाँ एउटा सानो क्युट, कति राम्रो भासमा मैले उत्यो राखेको छु, बेगोनिया, बेगोनियाको पातहरू राखेको छु. ल हेर्नुहोस् त, यो बेगोनियालाई पानीमा राखिदियो भने यसरी पात आउँदो रहेछ. अनि यता नयाँ जरा आउँदो रहेछ. अनि नयाँ पात पनि आउँदो रहेछ. यहाँ पात देख्नु भयो, यसो क्युट है, कति राम्रो, यस्तो राम्रो, कस्तो राम्रो. अनि यो चाहिँ क्रिसमस क्याक्टस हो. यो पनि सानो क्युट पटमा राखेको छु मैले. जरा थुप्रै आएको छ, अलिअलि स्पार्कमा मौसम राखिदिएको थियो. हजुर, यो चाहिँ क्रिसमस क्याक्टस भयो. यो चाहिँ स्नेक प्लान्ट हो. यो चाहिँ स्नेक प्लान्ट, थुप्रै जरा आएको छ. अब त्यही जराबाट नयाँ पात निकाल्नु पर्ने हो. निकालेको छैन, अझै रेडी भएको छैन. यो फेरि ब्याक टु यहीँ राखिदिन्छु. अनि यहाँ स्पाइडर प्लान छ. यस्तो मोटो जरा निकालेको छ, हेर्नुहोस् न, स्पाइडर प्लान्ट है, कस्तो क्युट है. यो मैले देखाउँछु बाहिर निकालेर. अनि यहाँ फिलोडेन्ड्रन ब्राजिल छ. फिलोडेन्ड्रन ब्राजिल एकदम रेयर प्लान्ट हो है. यो प्लान्ट महँगो हुन्छ किन्नुको लागि. मैले यसको सानो नटलाई पानीमा राखिदिएको थियो, पात निकालेको छ. अब माटोमा सार्नु पर्ला बिस्तारै. अनि यहाँ अर्को पिङ्क सिङ्गोनियम, ए पिङ्क सिङ्गोनियमले पनि जरा निकालेको छ. यस्तो राम्रो छ यसको पात. अनि यहाँनिर जेट प्लान्ट, चाइनिज मनी प्लान्ट,
थुप्रै जरा आइसकेको छ यहाँ ब्रुस्टेल डंकी टेल पनि भन्छ यसलाई यसले पनि जरा निकाल्दो रहेछ पानीमा यसको जरा यहाँ छ मैले निकालेर देखाउँछु एउटा उप्स खस्यो यो पानीमा राखेको लासियर हो थुप्रै आएको छ जरा एउटा तल खस्यो एकछिन है म टिप्छु सकुलेन्ट हो यो डङ्की टेल अनि यो चाहिँ मोन्स्टेरा अस्ति योभन्दा दुई तिन हप्ता पहिला भिडियो बनाएको थिएँ मोन्स्टेरा डिलोसियासाको त्यतिखेरको कटिङ हो यो काटेर पानीमा राखेको थियो जरा यत्रो भएको छ आइसकेछ जरा है अनि त्यतिखेर चाहिँ यो बिचको पात आएको थिएन अहिले नयाँ पात पनि आइसकेको छ तर फुल्ली फक्रेको त छैन अनि यो र यो चाहिँ स्पाङ्गम मोसमा दुईवटा कटिङ रोपेको थिएँ मैले है त्यतिखेर यसको पनि जरा आएको हो यहाँनिर जरा छ देख्नुभयो जरा हो त्यहाँ बिचमा सेतो लाइन जस्तो यसको पनि जरा आउँदैछ अनि मैले यो प्लान्टहरू राख्ने यो बासहरू चाहिँ मेरो आफ्नै घरमा खानेकुराहरू खाएको त्यो जारहरू रियुज गरेको हो है यो चाहिँ मैले मेरो यो सानसानो कटिङहरू यसरी पानीमा उम्रिँदै गरेको मैले सानो भिडियो गर्नु मन लागेर गरेको थियो हजुर तपाईँहरूलाई मैले अर्को भिडियोमा भेट्नेछु अहिले मलाई बिदा दिनुहोस् है त बाई बाई सी यू सून What a wonderful world.